नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला सरकारको आलोचना चौधरी रूपमा भइरहेको छ। 3 महिना भयो गठबन्धनको सरकार बनेको र अपेक्षा अनुसारको काम नभएको भन्ने आलोचना छँदैछ। त्यसका बावजुद पनि फेरि यति बेला विभिन्न खालको विवादहरू चर्किरहेको छ। न्यायालयको विवादले उत्तिकै चर्को बहस यति बेला लिइरहेको छ। दलहरू किन मौन छन् भन्ने प्रश्नहरू उत्तिकिरहेको छ। यसै बीचमा 5 दलीय समन्वय समिति गठन गरेको छ सरकारले र अहिले सत्ता गठबन्धनलाई सत्ता टिकाउनकै लागि यो संयन्त्र चाहिँ किन चाहियो भन्ने खालको आलोचना पनि रहेको छ। यी लगायत समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री समेत भइसक्नु भएका नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो यो सरकारको कुरा गर्ने हो भनेदेखि चाहिँ 5 दलीय समन्वय समिति गठन हिजो मात्रै भयो होइन, र यसरी यो गठन जुन चाहिँ समिति यहाँहरूले गर्नुभयो नि, यो समिति गठनको क्षेत्राधिकार चाहिँ कति हुन्छ भन्ने जनगुनासो खुबै रहेको छ यति बेलासम्म होइन, र यो चाहिँ अब सरकारलाई आफ्नो नियन्त्रणमा राख्ने हो कि छुटपुटको बारेमा चाहिँ सल्लाह सुझाव मात्रै दिने हो भन्ने प्रश्न धेरैको रहेछ। यहाँलाई मैले यहीँबाट सुरु गरेँ, के हो यसको क्षेत्राधिकार? अब 5 दलको गठबन्धनको सुरुवातको पृष्ठभूमिमा नै मुलुकको सन्दर्भमा तत्कालीन ओली सरकारको नेतृत्वले संविधान संसद विघटन गर्ने, संविधानमाथि गम्भीर सङ्कट पैदा हुने र प्राप्त लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताहरू नै विस्थापित हुने हो कि भन्ने प्रकारको एउटा खतरा चाहिँ, एउटा प्रतिगमनको खतरा चाहिँ देखिएको अवस्था थियो र त्यो प्रतिगमनबाट मुलुकलाई बचाएर अग्रगमनको दिशामा जानुपर्छ भन्ने मान्यताको आधारमा 5 दलको बीचमा सहकार्य हुँदै आइरहेको अवस्था हो र सहकार्य हुँदै आउने क्रममा सरकार पनि गठन भयो र सहकार्यको क्रम चलिरहेकै अवस्था छ र त्यसलाई अझ व्यवस्थित रूपले सञ्चालन गर्नु उपयुक्त हुन्छ भनेर चाहिँ अब त्यसको चाहिँ सबै शीर्ष नेताहरू बसेर चाहिँ एउटा चाहिँ तपाईँको समन्वय समिति गठन गरेर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने कुरा पहिलेबाटै उठिरहेको थियो। त्यही क्रममा अब हिजो चाहिँ यो विषयमा अब आगामी कार्यभारहरू पनि आइरहेको हुनाले खास गरिकन सरकारलाई सहयोग गर्नुपर्ने कामहरू पनि छँदैछ। त्यस अतिरिक्त अब र यो यो राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ। फागुनबाट राष्ट्रिय सभाको करिबन 19वटा सिट चाहिँ पदरिक्त हुँदैछ र त्यस्तै गरिकन प्रतिनिधि सभाको उपचुनाव र प्रदेश सभाको उपचुनाव पनि गर्ने भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ मतलब प्रस्तावहरू उठान गरिरहेको अवस्था छ। यी सबै सन्दर्भमा अब यसलाई चाहिँ समन्वय समिति बनाएर अलि विधिसम्मत ढङ्गले नै सायद अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ सबै दलबाट 2-2 जना रहने गरिकन चाहिँ र सरकारमा रहेको प्रवक्ता समेत रहने गरिकन 11 सदस्यीय एउटा चाहिँ समन्वय समिति बनाउने, आलो पालो संयोजनको भूमिका चाहिँ सबै दलले आलो पालो गरिकन गर्ने र यसलाई अलि निरन्तरतामा लैजाउँ, अलि दिगो ढङ्गले लैजाउँ र निर्वाचनमा पनि चाहिँ यो आउँदो राष्ट्रिय सभाको निर्वाचनमा पनि र उपचुनावमा पनि चाहिँ संयुक्त ढङ्गले साझा उम्मेदवारी तय गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा हिजो चाहिँ समिति गठन भएको छ र यो समितिले मुख्य रूपमा चाहिँ संविधानको रक्षा गर्ने प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्न र राष्ट्रियताको रक्षा गर्ने प्रश्नमै केन्द्रित गर्ने कुरा हो। त्यस अतिरिक्त चाहिँ अब सरकार सञ्चालन गरिरहेको दलको नेतृत्वमा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार सञ्चालन भइरहेको अवस्था छ। कतिपय महत्त्वपूर्ण नीतिगत विषयहरूको बारेमा दलहरूको बिचमा आवश्यक परामर्शहरू पनि गरिरहनु पर्ने स्थिति आउन सक्छ। आवश्यक परामर्श गर्नुपर्दाको अवस्थामा पनि त्यो संयन्त्र हुँदाखेरि झन् सहज हुने कुरा स्वतः भइहाल्यो। भनेपछि यो 5 दलीय समन्वय समितिले सरकारलाई पूर्ण रूपमा नै नियन्त्रण गर्ने गरी चाहिँ गठन भएपछि क्षेत्रमा नियन्त्रण भन्ने चाहिँ हुँदैन। सरकारको यो मल्टी पार्टी डेमोक्रेसीमा संविधानले सरकारको क्षेत्राधिकार, सरकारको व्यवस्था जे गरेको छ त्यो सरकारको व्यवस्थालाई
दलीय प्रणालीमा के हुन्छ भने दलहरूले सघाउने कुरा हुन्छ, सहयोग गर्ने कुरा हुन्छ। कतिपयले चाहिँ जस्तो यो दलीय जुन समिति यहाँले बनाउनु भयो, नेपाल दलीय समन्वय समिति, यसलाई चाहिँ कानुनले चिन्दैन, मात्र यो सत्ता गठबन्धन टिकाउनको लागि हो भन्ने खालको आलोचना पनि रहेको छ होइन। र यो बीचमा चाहिँ शीर्ष नेताहरूलाई व्यवस्थापन गर्नको लागि मात्रै चाहिँ यो समिति गठन भएको हो भन्ने पनि कुराहरू सुनिन्छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईको यस्तो एउटा वाम लोकतान्त्रिक गठबन्धनहरू विगत कालमा पनि पटक बनाउने गरिरहेको अभ्यास देखिन्छ। जस्तो 46 सालको मुभमेन्टको बेलामा वाम लोकतान्त्रिक गठबन्धन बनेको थियो। त्यसपछि चाहिँ तपाईँको 62-63 सालको मुभमेन्टको टाइममा पनि वाम लोकतान्त्रिक गठबन्धन बनेको थियो होइन। पछि 12 बुँदे सहमति भयो, 12 बुँदे सहमति भएर आइसकेपछि वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौता भइसकेपछि पनि तत्काल सहमत भएका घटकहरूको बिचमा उच्च स्तरीय संयन्त्रहरू, राजनीतिक दलका नेताहरूको बिचमा उच्च स्तरीय संयन्त्रहरू बन्दै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो त इन प्र्याक्टिसमा विगत कालदेखि निरन्तर रूपमा विभिन्न समयमा चाहिँ प्रयोग हुँदै आइरहेको अभ्यास हो। त्यस कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा यस्तो प्रकारको अभ्यासहरू चलिरहने प्रक्रिया हो, कुनै नयाँ नौलो विषय होइन। अब अहिले 5 दल भएको कारणले गर्दाखेरि चाहिँ जस्तो आलो पालोको छ नि संयोजकको भूमिकामा, यो आलो पालोको कुराहरूले गर्दाखेरि पनि मानिसहरूमा चाहिँ एक खालको अब त्यो शङ्का उपशङ्का भ्रम होइन, यिनीहरूले चाहिँ आफ्नो एउटा शीर्ष नेतृत्वलाई व्यवस्थापन गर्नको लागि भन्ने खालको आलोचना त भइ नै हाल्यो नि होइन। होइन, अब स्वाभाविक ढङ्गले दलीय कोलिसन भन्ने बित्तिकै चाहिँ त दलको नेताहरू रहने कुरा स्वतः सिद्ध विषय भइहाल्यो होइन। दलको नेताहरूभन्दा अरू रहने कुरा त भएन होइन। त्यस कारणले गर्दाखेरि दलको नेताहरू चाहिँ कै बिचको कोलिसन भए हुनाले चाहिँ दलको नेता नरहिकन चाहिँ अरूलाई राखेर त हुने विषय त होइन त। दलको नेतालाई व्यवस्थापन गर्नलाई मात्रै बनाउने भन्ने कुरो त हुँदैन त। कि त दलको नेतै बनाउनु भएन चाहिँ सम्बन्धित पार्टीहरूले दलको नेतै बनाउनु भएन। दलको नेता बनाइसकेपछि त दलको नेताले त आफ्नो दलको तर्फबाट प्रतिनिधित्व स्वतः गरेर जान्छ त। त्यो त आम एउटा चाहिँ दलीय प्रणालीमा सार्वभौम मान्यता हुने दलको नेताले दलको प्रतिनिधित्व गरेर कहीँ चाहिँ तपाईँको दलको प्रतिनिधित्व गरेर कुनै कमिटीमा आफ्नो अभिमत राख्ने कुरा, आफ्नो धारणाहरू राख्ने कुरा, त्यहाँ भाग लिने कुरा, सम्मेलन सहभागी बैठक आदिमा सहभागी हुने कुरा त एउटा दलीय प्रणालीमा त स्वाभाविक प्रक्रिया हो नि। यो चाहिँ यसलाई कुनै अरू तरिकाले हेर्नु भएन अनि यसमा त अन्यथा सोच्ने विषय नै हो भन्ने लाग्दैन। मल्टिपार्टी डेमोक्रेसीकै बारेमा चाहिँ कन्फ्युजन हुन सक्छ। कतिपयलाई मल्टिपार्टी डेमोक्रेसीको बारेमा कन्फ्युजन भएकाहरूको सन्दर्भमा त अब दलीय गतिविधिलाई चाहिँ तपाईँको मतलब सही ढङ्गले नबुझ्न सक्छ, नहेर्न सक्छ। तर मल्टिपार्टी डेमोक्रेसीप्रति पोजिटिभ ढङ्गले हेर्नेहरूको सन्दर्भमा चाहिँ त यसमा कुनै कन्फ्युजन हुनुपर्ने विषय हो जस्तो लाग्दैन। अब यहाँ आफै पनि यो जुन चाहिँ शीर्ष नेताहरूको बैठक थियो होइन, त्यहाँ सहभागी हुनुहुन्थ्यो, जहाँ चाहिँ राष्ट्रिय सभाको निर्वाचन र उपनिर्वाचनमा गठबन्धन नै जाने कुरा पनि भयो र त्यो बिचमा चाहिँ कसले कति सिट प्राप्त गर्ने, कसले कति सिट लिने भन्ने कुरामा छलफल भयो। कोलिसनमै त्यसैमा त्यही समन्वय समितिमै छलफल हुन्छ। त्यही समन्वय समितिमै छलफल गरेर कहाँ कसलाई उठाउने, कुन दलले उठाउने, कुन दलको चाहिँ ले उम्मेदवारी दिने भन्ने कुरा चाहिँ नेताहरूको बिचमा आपसमा छलफल हुन्छ। सहमतिको आधारमा तय गर्ने प्र्याक्टिस नै हो। विगत कालदेखि नै अब त्यो रूपले अभ्यास गर्दै आइरहेको अवस्था पनि हो। गएको चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि चाहिँ त्यो खालको चाहिँ अभ्यास भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुनै नयाँ नौलो चाहिँ अभ्यासको विषय भएन। अब त्यस्तो हो भने अब जुन माओवादीको सिटको दाबी छ नि, हामीलाई यति सिट चाहियो भनेर अब अहिले त हरेक ठाउँमा चाहिँ भागभण्डा चलिरहेको छ होइन, माओवादीको कति सिट दाबी हो त? होइन, यो अहिले त यो दाबीको प्रश्न भन्दा पनि अहिलेको प्रश्न के हो त भन्दाखेरि डेमोक्रेसीमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा पैदा भइरहेको अवस्था छ, संविधानमाथि खतरा पैदा भइरहेको अवस्था छ, राष्ट्रियतामाथि खतरा पैदा भइरहेको अवस्था छ। त्यसको रक्षाको निम्ति सबै दलहरूले आपसमा सेयर गर्दै गएर एउटा सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि त्यही मेजर उद्देश्यलाई लिएर अब सहमति र सहकार्य गर्दै अगाडि बढ्ने क्रममा अब जहाँ जसलाई जसरी एडजस्ट गर्दाखेरि उपयुक्त हुन्छ, नेताहरूले जसरी एडजस्ट गर्नुहुन्छ, जसरी चाहिँ सिट प्लानिङ गर्नुहुन्छ त्यही अनुसार नै भइहाल्छ। त्यो त निर्वाचनको विगत कालमा अभ्यास गर्ने गरिरहेको निर्वाचनको एउटा स्वाभाविक प्र्याक्टिस पनि हो।
किन त्यही प्र्याक्टिस अनुसार नै अगाडि बढ्ने कुरा हो। यहाँले भन्नुभयो नि जस्तो संहिता संविधान राष्ट्रियता चाहिँ खतरामा पर्दैछ जसलाई चाहिँ हामी बचाउनको लागि लागिरहेका छौँ भनेर अब 5 दलीय गठबन्धन भइसकेपछि पनि अझै खतराको डर र चुनौती त अब यो चाहिँ निश्चित रूपले यो चाहिँ तपाईँको अब यो खतरा निश्चित रूपले 5 दलको बीचको गठबन्धनबाट त्यो खतराबाट तत्काललाई एक असम्म मुक्त चाहिँ भएको छ मुलुक चाहिँ, तर खतराबाट टोटली मुक्त भइसकेको छैन। त्यसो भएको हुनाले जस्तै के छ क्लियर भनिदिनुस् त। न प्रश्न के हो त भन्दाखेरि पहिलो कुरा त तपाईँको अहिलेको परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि हेर्नुपर्छ। अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि शक्ति राष्ट्रहरूको बिचमा एउटा तनावको अवस्था छ र यतिखेर नेपालको आकाशमा एक प्रकारले शीतयुद्ध चाहिँ मडारिरहेको अवस्था छ। शक्ति राष्ट्रहरूको बिचमा तनावको अवस्था, नेपाललाई कुनै मुलुकको बिचमा कुनै छिमेकी मुलुकको विरुद्धमा प्रयोग गर्ने प्रकारको चाहिँ सैन्य रणभूमिको रूपमा प्रयोग गर्ने प्रकारको षड्यन्त्रहरू चलिरहेकै छ। यिनै षड्यन्त्रहरूको पछाडि कारण हो चाहिँ तपाईँको चाहिँ के अरे नेपाल र अमेरिकाको बिचमा स्ट्राटेजिक पार्टनरसिपमा जाने कुराहरू उठेको कुरा छ। त्यसपछि गएर आइपिएस भनेको अमेरिकाको नेतृत्वमा रहेको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको एक प्रकारको सैन्य गठबन्धनमा नेपाललाई लैजाने भन्ने कुरा उठिरहेकै छ। अब एमसिसी पास गरेर चाहिँ नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने टाइपको एमसिसी पास गरेर त्यसमार्फत चाहिँ तपाईँको सैन्य गतिविधि अगाडि बढाउने बाटोहरू चाहिँ अझै पनि बन्द भएको छैन, प्रयास चलिरहेकै चाहिँ छ। र त्यही क्रममा चाहिँ तपाईँको चाहिँ के अरे अमेरिकन रक्षा मन्त्रालयका प्रमुख अथवा चाहिँ मन्त्री र सेनापति नै स्वयं नेपाल भिजिट गरेर चाहिँ नेपालमा कुन कुन ठाउँमा सैन्य क्याम्पहरू राख्ने भनेर चाहिँ ओली सरकारको पालामा पटक चाहिँ संवादहरू चलिरहेकै कुराहरू हो। त्यसकारण यो रूपले गइरहेको अवस्थामा त्यो कुराको चाहिँ पार्टीभित्र व्यापक विरोध भएपछि पार्टी नै डिजल्भ गरिदिनु भयो हैन। र सदनमा चाहिँ तपाईँको चाहिँ एमसिसी पास गर्नलाई पटक प्रयास भयो। सदनले पास नगरेपछि दुई पटक सदन नै विघटन गरिदिनु भयो। सदन पनि विघटन गरिदिने, पार्टी पनि डिजल्भ गरिदिने, राष्ट्रियताको मुद्दामा उठाउने पार्टी पनि डिजल्भ गरिदिने, विघटन गरिदिने भइसकेपछि के हुन्छ त भन्दाखेरि राज्यका अङ्गहरू लिक्विडेसनमा मतलब विस्थापित हुँदै जान थाल्छ, कमजोर बन्दै जान्छ र संसद नहुने बित्तिकै चाहिँ संविधानका अधिकांश धारा दफाहरू निष्क्रिय हुन्छ। संविधानका धारा दफा सबै निष्क्रिय भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ सङ्कटकाल आकर्षित हुन्छ, राष्ट्रपति शासन आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने, राष्ट्रपति शासन आकर्षित हुने भइसकेपछि स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि चाहिँ विदेशी सेना विदेशी चलखेलको चाहिँ लागि मूल बाटो खुल्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको जसरी हुन्छ नेपालमा वैदेशिक सेना चाहिँ को चाहिँ उपस्थिति खडा गर्ने, क्याम्पहरू खडा गर्ने र चाहिँ कुनै मुलुकका विरुद्धमा चाहिँ छिमेकी मुलुकहरूका विरुद्धमा चाहिँ तपाईँको चाहिँ एक प्रकारको युद्ध स्थल बनाउने, क्रीडा स्थल बनाउने, अफगानिस्तान जस्तो, सिरिया जस्तो, लिबिया जस्तो द्वन्द्वग्रस्त क्षेत्र बनाउने र नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्न त चाहिँ यतिखेर चाहिँ तपाईँ शक्ति राष्ट्रहरू खोजिरहेकै छ चाहिँ। त्यस कारणले गर्दाखेरि एकातर्फ यो रूपले चलिरहेको अवस्था छ, अर्कोतर्फ चाहिँ के त भन्दाखेरि दलहरूको बिचमा सहमति सहकार्य समझदारीको हिसाबले चल्नुपर्ने बेलामा चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, राज्यका अङ्गहरूलाई डिफङ गराइदिने, राज्यका अङ्गहरूलाई डिजल्भ गराइदिने चाहिँ संसद पटक डिजल्भ गरेको चाहिँ छ। घटनाक्रममा देखिरहनु भएकै छ। पार्टी डिजल्भ गरिदिने, संसद डिजल्भ गरिदिने, संविधान डिजल्भ गरिदिने, संविधानका मूल्य मान्यताहरूलाई चाहिँ कोल्याप्स गर्दै लैजाने, संविधानलाई भत्काउने ढङ्गले चाहिँ तपाईँको जाने हो। संविधानमा सीमाहरू कमी कमजोरीहरू नरहेका होइनन्, छन्, सीमाहरू छन्, तर ती सीमाहरू चाहिँ समयक्रममा त्यसलाई संशोधन गर्दै सुधार गर्दै लैजानु पर्ने बेलामा अहिले जे स्थापित भएको छ त्यसलाई डिजल्भ गर्ने, त्यसलाई सिद्ध्याउने, त्यसलाई विस्थापित गर्ने वेबाट जाने खालको ट्रेन्ड टेन्डेन्सीले कसलाई मद्दत पुर्याउँछ त भन्दाखेरि विदेशीहरूको क्रीडास्थल बनाउने कुरालाई मद्दत पुर्याउँछ। त्यस कारणले गर्दाखेरि यो गेम त चलिरहेकै छ त हैन, यो गेम चलिरहेकै छ। तपाईँ चाहिँ सदन चाहिँ अवरुद्ध भइरहेको चाहिँ छ हैन। सदन अवरुद्ध हेर्दाखेरि फेस भ्यालुमा सदन अवरुद्ध छ, प्रकारान्तरले राष्ट्रिय स्वाधीनतामाथि चाहिँ तपाईँको हस्तक्षेप गर्नलाई क्रीडास्थल बनाउने दिशातर्फ गइरहेको छ। न्यायालयमा चाहिँ अब्स्टेकल खडा भइरहेको छ, न्यायालयमा समस्या पैदा भइरहेको चाहिँ छ। यो सहज ढङ्गले निकास भइरहेको चाहिँ छैन। किन निकास हुँदैन त? राष्ट्रियताप्रतिको दृष्टिकोण छ, व्यक्तिगत महत्त्वाकांक्षी अहङ्कार आदि कारणले गर्दाखेरि राष्ट्रियताप्रतिको दृष्टिकोणमा मुलुकको राज्यका अङ्गहरूलाई लिक्विडेसनमा लाने बित्तिकै, राज्यका अङ्गहरूलाई डिसास्टरमा लाने बित्तिकै के हुन्छ त भने मुलुकमा अस्थिरता पैदा हुन्छ। अस्थिरता पैदा भएपछि विदेशीको क्रीडास्थल बन्न जान्छ। हरेक मुद्दामा चाहिँ तपाईँको राष्ट्रियतासँग जोडिएको छ, स्वाधीनतासँग जोडिएको छ। स्वाधीनतालाई चाहिँ तपाईँको चाहिँ स्वाधीनतालाई न्यूनीकरण रूपले हेर्ने अथवा स्वाधीनतालाई को रक्षाको प्रश्नलाई चाहिँ अवमूल्यन गर्ने
अथवा त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले डाइल्युट गर्ने खालको चिन्तनले गर्दाखेरि राज्यका अङ्गहरूलाई डिसास्टर गराउने दिशातर्फ लगिरहेको चाहिँ छ। यो ट्रेन्ड टेन्डेन्सी त छ त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ भनिरहेका छौँ यो ट्रान्जिसन पिरियडमा अहिले संविधान आएको नयाँ संविधान आएको अवस्थामा कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि अहिलेलाई चाहिँ स्थिरता स्थायित्व कायम राख्न जरुरी छ। मल्टी पार्टी डेमोक्रेसी भनेर सबै दलको बिचमा सहमति र सहकार्य गर्नुपर्ने बेलामा चाहिँ एकले अर्कोलाई निषेध गर्ने खालका ट्रेन्ड टेन्डेन्सी बढिरहेका चाहिँ छन्। बहुधार्मिक मुलुकमा चाहिँ सबै धर्महरूलाई चाहिँ के अरे एउटा चाहिँ समान मान्यताको आधारमा लैजानु पर्नेमा एउटा धर्मलाई काखी च्याप्ने खालका ट्रेन्ड टेन्डेन्सी उठिरहेको चाहिँ छ हैन। सबै कम्युनिटीलाई चाहिँ बहुजातीय मुलुक भएको अवस्थामा सबै कम्युनिटीलाई समावेशी गरेर समानुपातिक समावेशीको प्रिन्सिपलबाट चाहिँ अगाडि बढ्नुपर्ने क्रममा चाहिँ तपाईँ एउटा भाषा एउटा धर्म एउटा जातिलाई प्रायोरिटी दिने प्रकारका ट्रेन्ड टेन्डेन्सीहरू उठिरहेका छन्। यो सबै ट्रेन्ड टेन्डेन्सीहरूको पछाडिको चाहिँ अन्तर्य कारण के हो त भन्दाखेरि राष्ट्रिय आत्मसम्मानवादी चिन्तन छ, राष्ट्रिय घुँडा टेकुवावादी चिन्तन छ र विदेशी शक्ति केन्द्रहरूको अगाडि पद र पैसाको प्रलोभन दिइसकेपछि चाहिँ जे पनि गर्ने प्रकारको चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन चाहिँ नेताहरूमा देखा परे, कतिपय नेताहरूमा कतिपय दलका नेताहरूमा त्यो देखा परे। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रियता सङ्कटमा पैदा भएको चाहिँ छ। विदेशीहरूले त्यही चाहिँ पद प्रतिष्ठाको लागि लिप्त भएर लाग्ने खालका चिन्तन प्रवृत्तिमा टेक्छ। विदेशीहरूको लागि चाहिँ विदेशीहरूले चाहिँ तपाईँको चाहिँ जसमा चाहिँ महत्त्वाकांक्षी पद प्रतिष्ठाको लागि लिप्त भएर लागिरहन्छ त्यही चाहिँ टिक्छन्, त्यही खेलाउँछन् हैन। कसैलाई राष्ट्रपति बनाइदिउँला, कसैलाई प्रधानमन्त्री बनाइदिउँला, कसैलाई मन्त्री बनाइदिउँला, कसैलाई सांसद बनाइदिउँला, कसैलाई केही पद दिइदिउँला, कसैलाई पैसाको प्रलोभन। यो प्रलोभनको पछाडि चाहिँ खेलेर चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई धुजा पारिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यही अवस्थालाई ध्यानमा राखेर चाहिँ दलहरूको बिचमा सहमति सहकार्य अगाडि बढ्नु पर्यो हैन। राज्यका अङ्गहरूलाई स्थिरता र स्थायित्वमा लैजानु पर्यो, निरन्तरतामा लैजानु पर्यो भनेर चाहिँ यो कोर्समा गइरहेको छ। यही कोर्समा अहिले गएको कारणले गर्दाखेरि नेपाल बचेको छ। अन्यथा चाहिँ यदि 5 दलले चाहिँ यो कोर्सको चाहिँ प्रक्रियाको सुरुवात नगरेको भए यतिखेर नेपाल अफगानिस्तान बनिसक्थ्यो, द्वन्द्वग्रस्त क्षेत्र बनिसक्थ्यो, विदेशी सेनाको क्रीडास्थल बनिसक्थ्यो, द्वन्द्वग्रस्त क्षेत्र बनिसक्थ्यो। चाहिँ स्थिति त त्यहाँ पुगिसकेका थियो नि। विदेशी सेनाको क्याम्प खडा गर्ने भनेर भनिसकेपछि चाहिँ क्याम्प खडा गर्नलाई नेताहरू चाहिँ तपाईँको चाहिँ सरकारका पदाधिकारीहरू वार्ता गर्दै हिँड्ने चाहिँ कहाँ कहाँ क्याम्प खडा गर्न सकिन्छ भनेर देखाउँदै हिँड्ने चाहिँ त्यो स्थितिमा पुगिसकेपछि आइपिएसको चाहिँ मेम्बर बन्ने हैन, के अरे अमेरिकन सेनासँग संयुक्त गठबन्धनमा चाहिँ जाने, जबकि नेपालको संविधानले संयुक्त गठबन्धनको पर्मिसन दिँदैन। असंलग्न आन्दोलन पञ्चशीलको सिद्धान्त कुनै पनि अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ सैन्य गठबन्धनमा होइन, युद्धको प्रक्रियाबाट होइन, शान्तिपूर्ण संवादको प्रक्रियाबाट हल गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ हैन। त्यस्तो अवस्थामा संविधानको फन्डामेन्टल प्रिन्सिपलभन्दा विपरीत खालको दिशामा जान थालिसकेपछि त नेपाल त सिधै नै खतरा त देखिन थाल्यो त। त्यस कारणले गर्दाखेरि नेपाललाई बचाउने काम गरेको छ। यतिखेर 5 दलीय गठबन्धनको चाहिँ बिचमा जुन कार्यहरू भएको चाहिँ छ, यद्यपि अरू कतिपय अपेक्षाकृत रूपमा त्यति धेरै कुराहरू गर्न सकेन होला, तर पनि चाहिँ तपाईँ कमसेकम देशलाई बचाउने क्रममा चाहिँ यो सरकार सफल भएको छ र मात्रै नेपाल बचेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले फेरि पनि नेपाल बचाउनका लागि चाहिँ तपाईँ के जरुरी छ त भन्दा जबसम्म राष्ट्रियतामाथि खतरा रहिरहन्छ, जबसम्म चाहिँ तपाईँको विदेशी मतलब राष्ट्रिय आत्मसम्मानवादी दलालीको चिन्तन प्रवृत्ति हावी भइरहन्छ, तबसम्म चाहिँ यस प्रकारको दलहरूको बिचको कोलिसन र गठबन्धनको आवश्यकता रहिरहन्छ भन्ने लाग्छ। यो राष्ट्रियतामाथि यत्रो ठुलो खतरा आउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका कसको हो त? तपाईँहरूको आफ्नै होइन, सबै दलको होइन? अब अहिले आएर यसरी चाहिँ सबै कुराबाट हामी होइन, जसले चाहिँ मतलब अमेरिकन सेनासँग गठबन्धनमा जानलाई तयारी गर्यो हैन, जसले चाहिँ तपाईँ आइपिएसको मेम्बर बनाउनलाई तयारी गर्यो, जसले एमसिसी पास गरेर चाहिँ तपाईँको चाहिँ अमेरिकन सेना लिएर आउनका लागि चाहिँ बाटो खुलाउने बाटो खोजिरहेको चाहिँ छ। चिन्तन त त्यही त हो त, प्रवृत्ति त त्यही त हो त। चाहिँ विदेशी सेना लिएर आउने भूमिका कसले खेलिरहेको छ त्यही त हो त। चाहिँ जसले संसद पटक विघटन गरेर चाहिँ मुलुकमा अस्थिरता र अराजकता पैदा गराउन खोज्यो, संविधानलाई डिफर्म गराउन खोज्यो चाहिँ हैन, जसले संवैधानिक अङ्गहरूलाई सबैलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ संवैधानिक अङ्गको स्वायत्तता र के अरे स्वाधीनता स्वतन्त्रतालाई चाहिँ खण्डित गरेर चाहिँ राजनीतिकरण गर्दै लयो हैन। त्यसले त राज्यको अङ्गलाई त डिफर्म गराउने दिशातर्फ गयो त हैन, डिफर्म गराउने दिशातर्फ गयो त हैन। न्यायालयमा भन्नुहोस् कि जहाँसुकै भनौँ राज्यका अङ्गहरूलाई चाहिँ पार्टीकरण गर्दै लैजाने, पार्टीको भर्ती केन्द्र बनाउँदै लैजाने प्रक्रियामा जाने बित्तिकै त राज्यका अङ्गहरू त लिक्विडेसनमा जान्छ त, विघटन र विसर्जनमा जान्छ त। राज्यका अङ्गहरू विघटन र विसर्जनमा जाने भइसकेपछि नेपालको अस्तित्व रहन्छै रहँदैन, नेपालको अस्मिता रहन्छै रहँदैन। नेपालको अस्तित्व र अस्मिता राख्नको लागि चाहिँ बचाउनको लागि जस्तो अहिले 5 दल गठबन्धन जुन बनेको छ यसले चाहिँ प्रमुख भूमिका के खेलेको छ त? जस्तो अहिले एमसिसीको विषयमा सर्वत्र रूपमा चाहिँ बहस चलिरहेको छ, आलोचना उत्तिकै छ, समर्थन फेरि उत्तिकै छ, पास भएरै छोड्छ प्रधानमन्त्री देउबाज्यूले भनिसक्नु भएको छ, के हुन्छ त?
अब एमसिसी त अब अहिलेको परिस्थितिमा त पास हुन सम्भव छैन। किन त भन्दाखेरि दलहरूको बिचमा सहमति नभइकन यो सम्भव छैन। सहमति हुनका लागि यो संशोधन गर्न जरुरी छ। एमसिसीका फन्डामेन्टल कुराहरू नै तपाईँको चाहिँ राष्ट्रिय हित विपरीत छ, राष्ट्रिय स्वाधीनता विपरीत छ, नेपालको संविधान विपरीत छ। नेपालको सार्वभौम अधिकार खण्डित गरेर चाहिँ तपाईँको एमसिसी कम्पनीलाई दिनुपर्छ। स्वाधीनता खण्डित गरेर दिने एमसिसी कम्पनीलाई दिने अधिकार नेपाल सरकारलाई छ कि छैन? होइन, नेपालको संसदलाई छ कि छैन त भन्दाखेरि त्यो त छैन त। त्यस स्वाधीनतालाई नै खण्डित गरेर चाहिँ अर्का मुलुकको कम्पनीलाई, प्राइभेट कम्पनीलाई दिने कुरा चाहिँ त्यो नेपालको संविधानले परमिसन दिँदैन, जनताको जनादेशले पनि परमिसन दिँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा यो आइपिएसको पार्ट भनेर चाहिँ अमेरिकाले भनिरहेको चाहिँ छ, अमेरिकी गभर्मेन्टले भनिरहेको चाहिँ छ, बकायदा साथ उसको डकुमेन्टेसन गरेर ल्याइरहेको चाहिँ छ। आइपिएसको पार्ट भनेको त सैन्य गठबन्धनको पार्ट हो चाहिँ। सैन्य गठबन्धनको पार्ट भन्ने कुरा नेपालको संविधानले परमिसन दिन्छ कि दिँदैन? होइन, भन्दाखेरि त दिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ फन्डामेन्टली रूपले यसलाई चेन्ज नगरिकन चाहिँ यतिकै यही रूपमा यथास्थितिमा अगाडि बढ्न सक्दैन। होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो सवालमा चाहिँ तपाईँको अमेरिका अहिलेसम्म संशोधन गर्न तयारी छैन। होइन, संशोधन नगरिकन यथास्थितिमा अगाडि बढ्न सक्ने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि कतिपय नेताहरूले होलान् आफ्नो परिस्थिति अनुसार, कतिपयले चाहिँ आफ्नो स्थिति अनुसार फेस सेभिङको लागि कुराकानीहरू गर्नुभएको भए तापनि अहिलेको ग्राउन्ड रियालिटीमा के हो त भन्दाखेरि चाहिँ यही रूपमा, यही डकुमेन्ट्स एज इट इज रूपमा अगाडि बढ्न सक्ने सम्भव छैन। तर तपाईँहरू जस्तै गठबन्धन दलमा रहनुभएका नेतृत्व र नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि एमसिसी भनेको चाहिँ पास हुँदाखेरि फरक केही पनि पर्दैन भनेर चाहिँ उहाँहरूले आफ्नै खालको तर्क दिनुहुन्छ क्या। यो तर्कलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? अब यसको पछाडि दुईटा कुराले काम गरे हुनसक्छ। पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको संविधानको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा, होइन, अनभिज्ञताको कारणले पनि यो हुनसक्छ। दोस्रो कारण के हुनसक्छ त भन्दाखेरि चाहिँ विदेशी शक्ति केन्द्रहरू अगाडि तोमसराउनु गर्ने, आत्मसमर्पण गर्ने दलालीको चिन्तन पनि हुनसक्छ। होइन, यो दुईटा मध्ये जुन पनि हुनसक्छ। होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यही सोचले गर्दाखेरि राष्ट्रियताप्रति क्लियर भिजन नभएको कारणले गर्दाखेरि पनि यो समस्या पैदा हुनसक्छ। होइन, नेपालको संविधानले सार्वभौम अधिकार खण्डित गर्ने प्रकारको अथोरिटी दिन्छ दिँदैन भन्दाखेरि त दिँदैन चाहिँ। जबकि त्यहाँ त तपाईँको के त भन्दाखेरि संसदबाट पास गरेर चाहिँ तपाईँ दिइसकेपछि त्यहाँको बारेमा, त्यो टेरिटोरीको बारेमा नेपाल सरकारले अनुगमन पनि गर्न पाउँदैन, निरीक्षण पनि गर्न पाउँदैन। कति कर्मचारी लिएर आयो, कति इक्विपमेन्ट्स लिएर आयो, कति लगे, कति के गरे, केही पनि गर्न पाउँदैन भनेपछि त सार्वभौम अधिकार खण्डित भएर दिने कुरा भयो नि। सार्वभौम अधिकार खण्डित गरेर दिने चाहिँ कुरा चाहिँ संविधानले परमिसन दिन्छ दिँदैन? होइन, त्यसमा संविधानको सामान्य प्रकारको जानकारी राख्ने मान्छेले पनि सार्वभौम अधिकार खण्डित गर्न हुँदैन भन्ने कुरा त जो कसैले पनि भन्छ त। पहिलो कुरा त्यो। दोस्रो कुरा आइपिएसको पार्ट हो भनेर अमेरिकाले डिक्लेयर रूपले घोषणा गरिरहेको छ, रिटेन रूपले घोषणा गरेको चाहिँ छ। होइन, रिटेन रूपमा घोषणा गरेको चाहिँ छ। अब आइपिएसको पार्ट हो भनेर घोषणा गरिसकेपछि त त्यो सैन्य गठबन्धनको पार्ट हो भन्ने कुरा बुझ्नु पर्यो चाहिँ। जो कसैले बुझ्ने विषय हो सैन्य गठबन्धनको पार्ट हो भन्ने कुरा त। सैन्य गठबन्धनको पार्ट चाहिँ हामीले एक्सेप्ट गर्न मिल्छ मिल्दैन त? होइन, हो अन्तर्राष्ट्रिय युद्धमा हामी एउटा पक्षमा लाग्ने भनेर भन्नु पर्यो, घोषणा गर्नु पर्यो। हामी पश्चिमाको पक्षमा लाग्छौँ, उत्तरका विरुद्धमा, छिमेकी राष्ट्रका विरुद्धमा हामी मोर्चाबन्दी गरेर लडाइँ लड्न तयारी छौँ भन्ने कुराको घोषणा हो चाहिँ। सैन्य गठबन्धनमा लाग्ने भन्ने कुरा त त्यो हो नि। होइन, त्यो लाग्नका लागि नेपालको संविधानले परमिसन दिन्छ, नेपालको जनताको जनादेशले परमिसन दिन्छ भन्दाखेरि त दिँदैन चाहिँ। त्यस कारण यस्ता फन्डामेन्टल विषयहरू चाहिँ छन् जुन विषयहरूको सन्दर्भमा कम्प्रोमाइज गर्ने ठाउँ छैन। त्यसो भएको हुनाले चाहिँ ती चिजहरू चाहिँ के त भन्दाखेरि ड्रास्टिक रूपले चाहिँ चेन्ज गर्न तयारी हुन्छ अमेरिका चाहिँ, संशोधन गर्न तयारी हुन्छ भने एउटा कुरा हो चाहिँ सोच्ने कुरा होइन। त्यो रूपले संशोधन गर्न तयारी हुँदैन भनेदेखि त अहिलेकै एजिटिभ रूपमा त अगाडि बढ्न सक्ने सम्भावना त छैन नि। तर अहिले भर्खरैको अभिव्यक्ति तपाईँले पनि सुनिरहनु भएको होला, प्रधानमन्त्री देउबाज्यूले चाहिँ अब नआतिन भनेर आएको छु मैले एमसिसीको लागि भनेर भन्नुभएको छ। अनि त्यसमाथि फेरि यता के पनि भन्नुभएको छ भने एमसिसीलाई पत्रचार गरेको भनेर देउबाज्यूले भन्न नपाउँदै यता माओवादी केन्द्रका अध्यक्ष, तपाईँका अध्यक्ष प्रचण्डजीले खण्डन पनि गर्नुभयो। होइन, यहाँनिर फेरि यता एमालेका अध्यक्ष केपी ओलीले भनिसक्नु भएको छ कि यहाँ दुवैजनाले झुट बोलेको छन्। कसले झुट बोलेको यो छिनोफानो गर्नु पर्यो पनि। पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ अब प्रधानमन्त्रीज्यूले अब बोल्नुभएका एमसिसीको पक्षमा उहाँले चाहिँ अवधारणाहरू अभिव्यक्त गरिराख्नु भएकै छ। त्यो हामीले देखिरहेका छौँ, सुनिरहेका चाहिँ छौँ। हामीले हेर्ने कुरा के हो त भने एक्सनमा जान्छ कि जाँदैन भनेर हेर्ने कुरा हो। होइन, बोल्ने कुरा व्यक्तिको अवधारणा राख्ने कुराको बारेमा, डेमोक्रेसीमा व्यक्तिको अवधारणा राख्ने कुराको बारेमा स्वतन्त्रता सबैलाई छ। उदाहरणको लागि चाहिँ तपाईँको पश्चिमा र चाइनाको बिचको चाहिँ जो सैन्य गठबन्धनको सवालमा उठ्नुहोस्,
तपाईँ होइन पश्चिमाको पक्षमा लागेर नेपाललाई चाहिँ सैन्य ग्राउन्ड बनाएर चाइनाका विरुद्धमा घेराबन्दी गर्नलाई हामी तयारी छौँ भन्ने मत राख्न पाउँदैन, राख्न सक्छ नि। जसरी त्यसरी जानु हुँदैन, एक मिनट सुन्नुहोस् है, त्यसरी जानु हुँदैन भन्ने मत राख्ने स्वतन्त्रता छ, त्यस्तै गरिकन अमेरिकन सेनाको गठबन्धनमा जान सकिन्छ भन्ने मत राख्ने मान्छे पनि हुनसक्छ नि, होइन? त्यस कारण व्यक्तिगत रूपले मत राख्ने कुरालाई हामी त्यति धेरै अन्यथा मान्दैनौँ। दोस्रो कुरा के हो त भने एक्सनरी संस्थागत रूपले एक्सनरी रूपले के गर्छ भन्ने कुरालाई हेर्ने कुरा हो। संस्थागत रूपले एक्सनली रूपले जाने कुराको सन्दर्भमा 5 दलीय गठबन्धनमा सहमति नभइकन त चिज त कुनै पनि अगाडि बढ्दैन। 5 दलीय गठबन्धनमा त सहमति हुन सक्ने सम्भावना त देखिँदैन चाहिँ, होइन? त्यसो भएको हुनाले चाहिँ तपाईँको एउटा चाहिँ पहिलो कुरा त त्यहाँ त्यस्तो देखिन्छ। त्यसकारण पहिलो कुरा त्यो। दोस्रो कुरा अब अर्को कुरा पत्रचारको कुराको बारेमा यहाँले जो भन्नुभयो, पत्रचारको कुराको बारेमा यो पछिल्लो समयमा चाहिँ बाहिर मिडियामा आएको छ पत्रचारको कुरा चाहिँ। अब पत्रचारको बारेमा पनि निश्चय पनि बहसहरू हुनसक्छ। पत्रचार गर्ने आशयमा नेताहरूको त्रुटि नहुन सक्छ, अहिले पास गर्न सक्ने अवस्था छैन। त्यस कारणले यो चाहिँ छलफल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो र दलहरू बिचमा सहमति खोज्नु पर्यो। यो सबै गर्नलाई त टाइम त चाहिन्छ हामीलाई त, होइन? भनेर भन्ने आशालाई त चाहिँ अन्यथा भन्नु मिल्दैन चाहिँ। तर प्रोटोकलको हिसाबले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि पार्टीको सभापति र पार्टीको अध्यक्षले या प्रधानमन्त्रीज्यूले एमसिसी कम्पनीसँग चाहिँ पत्रचार गर्ने कुरा चाहिँ प्रोटोकलको हिसाबले कति मर्यादित हुन्छ, कति मिल्छ मिल्दैन भन्ने कुरा विचारणीय पाटो हो भन्ने लाग्छ। किन एमसिसी भन्ने कुरा चाहिँ अमेरिकाको एउटा कम्पनी हो चाहिँ। जसरी हामी यहाँ चाहिँ नेपालमा सरकारको ओनरसिप भएको चाहिँ कम्पनीहरू बनाउँछौँ, होइन? त्यस्तै टाइपको एउटा कम्पनी हो चाहिँ, होइन? त्यो कम्पनीको प्रमुख भनेर भनेको अब नेपाल गभर्मेन्टको हिसाबले हेर्ने हो भने बढीभन्दा बढी नेपाल गभर्मेन्टको सहसचिव या चाहिँ उपसचिव स्तरको चाहिँ अधिकारी चाहिँ रहन्छ, होइन? नेपाल गभर्मेन्टको सहसचिव या उपसचिव स्तरको अधिकारी रहने ठाउँमा, होइन, अब प्रधानमन्त्रीज्यूले, पार्टीका सभापतिज्यूले, पार्टीका अध्यक्षज्यूले चाहिँ तपाईँ पत्रचार गर्न मिल्छ मिल्दैन त, होइन? प्रोटोकली रूपले मिल्छ मिल्दैन। अब यदि चाहिँ तपाईँको पत्रचार गर्ने हो भने त नेपाल विद्युत प्राधिकरण छ। नेपाल विद्युत प्राधिकरणको चाहिँ तपाईँको चाहिँ सिइओ पनि होइन, डिप्युटी सिइओले पत्रचार गर्नुपर्ने कुरा हो भन्ने लाग्छ। स्टाटस त त्यहाँ हो, प्रोटोकल लेभल त त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको प्रोटोकलको हिसाबले आशयमा त्रुटि नहुँदै पनि चाहिँ प्रोटोकलको हिसाबले अन्तर्राष्ट्रिय सम्बन्धहरूको सन्दर्भमा प्रोटोकलको हिसाबले पनि ध्यान दिनुपर्छ। सायद नेताहरूले त्यो विषयमा सायद पुर्याउन सक्नु भएन जस्तो चाहिँ लाग्छ। त्यो विषय छलफल चलिरहेछ, कुराहरू उठिरहेछ। पत्रचारको विषय चाहिँ अहिले भ्रम मात्र हो, होइन? पत्रचारको कुरा त्यही त, पत्रचारको कुराको बारेमा उहाँले पत्रचार भएको भन्ने कुरा त दुवैजनाले भन्नुभएकै छ, र कन्टेन्टको बारेमा मैले भनिहालेँ, होइन? कन्टेन्टको बारेमा नि के त भन्दाखेरि अहिले हामीले पास गर्न सक्ने अवस्था छैन। किन यसको बारेमा धेरै विवाद उठेको छ, बहस उठेको छ। यसको परिमार्जन गर्नुपर्छ, छलफल गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा दलहरूको बिचमा सहमति जुटाउनुपर्छ, राष्ट्रिय सहमति जुटाउनुपर्छ। यी सबै नगरिकन हामी त पास गर्न त सक्दैनौँ अहिले। त्यसको लागि त टाइम चाहिन्छ। त्यसो भएको हुनाले चाहिँ कन्टेन्टमा जे कुरा उहाँले चाहिँ आशय व्यक्त गर्नु भएको छ त्यो आशयको बारेमा चाहिँ त्यति डिबेट गर्ने ठाउँ नरहन सक्छ, होइन? आशयमा म त्यति धेरै त्रुटि भयो भन्ने लाग्दैन चाहिँ आशयमा। तर प्रोसिड्युरको हिसाबले चाहिँ, प्रक्रियाको हिसाबले मैले भने नि, प्रक्रियाको हिसाबले एउटा मुलुकको कम्पनीसँग पत्रचार गर्दाखेरि त हाम्रो पनि त कम्पनी छ त, होइन? कम्पनीको चाहिँ सिइओ हुनुहुन्छ, कम्पनीको चाहिँ के अरे एक्टिङ के अरे सिइओ हुनुहुन्छ, विभिन्न प्रकारका डिप्युटीहरू हुनुहुन्छ, विभिन्न तहका चाहिँ कर्मचारीहरू त हुनुहुन्छ त, होइन? उहाँहरूले पत्रचार गर्नुपर्ने ठाउँमा चाहिँ पार्टीका लिडरहरूले पत्रचार गर्दाखेरि चाहिँ सायद प्रोटोकलको हिसाबले अलिकति केही प्रब्लम पर्यो कि भन्ने मात्रै हो, अन्यथा चाहिँ अरू ढङ्गले सायद सोच्नुपर्ने विषय हो भन्ने लाग्दैन। भनेपछि एमसिसी पास हुनु हुँदैन भन्ने जुन तर्क र आफ्नो खालको विश्लेषण भइरहेको छ, तर अहिले 5 दलीय गठबन्धन रहेको छ। 5 दलीय गठबन्धनको बलियो बनाउनको लागि त यो एमसिसीले पनि पास गर्ने कि नगर्ने भन्ने कुराले ठुलो भूमिका खेल्छ होला। यो विषयमा सहमति भएको विषय सरकारबाट अगाडि बढ्ने हो, सहमति भएको विषय सदनबाट अगाडि बढ्ने कुरा हो 5 दलको बिचमा, होइन? सहमति नभएको विषय त 5 दलको बिचमा छलफलका विषय त धेरै नै हुनसक्छ त। एउटा एमसिसी मात्रै किन, छलफलको विषय त धेरै नै हुन्छ त। किन वाम लोकतान्त्रिक चाहिँ खालको चाहिँ गठबन्धन भन्ने बित्तिकै एउटा लोकतान्त्रिक मूल्य मान्यता राख्ने पार्टी हुन्छ, अर्को वाम गठबन्धन अथवा वामपन्थी आउटलुक राख्ने खालको पार्टीहरू छ।
भनेपछि त विचारको हिसाबले आइडियोलोजीकै हिसाबले फरक फरक आइडियोलोजीका पृष्ठभूमि भएका चाहिँ घटकहरू भएपछि त आइडियोलोजिकल बेसिसमै तपाईँको फरकहरू छ भनेपछि चाहिँ इस्युगत रूपले फरक हुनै सक्दैन भन्ने कुरा होइन। फरक फरक मतभेद हुनसक्छ, मतभेदका बावजुद पनि कमन के कुरा हुन्छ त्यही कमन कुरा चाहिँ साझा कुरा चाहिँ कार्यान्वयन गरेर जाने कुरा हो। ठिक छ, मैले प्रश्न यहाँ कहाँ गर्न खोजेको भन्दाखेरि जस्तो यसरी मतभेद हुँदै गइसकेपछि नि 5 दलीय गठबन्धन चाहिँ के हुन्छ, 5 दलीय गठबन्धन कतै भत्किने त होइन भन्ने आशंका पनि हुन सक्छ नि भन्न खोजेको। अहिले चाहिँ अब यसमा प्रधानमन्त्रीज्यूले पनि अरू नेपाली काङ्ग्रेसका लिडरहरूले पनि र अरू घटकका लिडरहरूले पनि हिजै मात्रै बैठकमा उहाँहरूको कमिटमेन्ट सुन्दाखेरि अत्यन्तै दृढ देखिनुहुन्छ। किन त भन्दाखेरि 5 दलीय गठबन्धनलाई दह्रो बनाउनुको विकल्प छैन। अहिले पनि मुलुकको चाहिँ संविधानमाथि खतरा छ, अहिले पनि मुलुकको चाहिँ संसदमाथि खतरा छ, अहिले पनि चाहिँ तपाईँको मुलुकको चाहिँ अगाडि तपाईँको चाहिँ राज्यको अङ्गहरूमाथि चाहिँ खतरा पैदा भइरहेको चाहिँ छ। अहिले पनि मुलुकको अगाडि शीतयुद्धको खतरा छ, राष्ट्रिय स्वाधीनतामाथि खतरा मडारिरहेको छ। त्यसो भएको हुनाले यो अवस्थामा मुलुकको चाहिँ प्राप्त चाहिँ डेमोक्रेटिक सिस्टमको रक्षा गर्ने कुरा र राष्ट्रियताको रक्षा गर्ने कुरा चाहिँ गम्भीर चाहिँ च्यालेन्जको विषय हो। यो च्यालेन्जलाई फेस गर्नलाई 5 दलीय गठबन्धनलाई अझ नयाँ उचाइमा दह्रो ढङ्गले चाहिँ अगाडि नबढाइकन हुँदैन भन्ने कुरामा त फुल स्पिडमा चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूदेखि लिएर 5 दलका नेताहरू त्यो कमिटमेन्ट चाहिँ गर्नुभएको छ, त्यो प्रतिबद्धता देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अरू इस्युहरू मतभेदका इस्युहरू त उठ्न सक्छ, उठे पनि छलफल हुन्छ, सहमति भए अगाडि बढ्छ, सहमति भएन भने छलफलकै रूपमा रहिरहन्छ। यो त कोलिसनको त सार्वभौम नियम हो नि हैन। तपाईँको 50 को दशकमा चाहिँ तपाईँको त्यो बेलामा चाहिँ वाम लोकतान्त्रिक गठबन्धन बनेको थिएन र थियो नि त चाहिँ हैन। मतभेद त थुप्रै थिए त, थुप्रैका बीचबाट पनि तपाईँको तत्काल त्यो बेलामा जे सहमति हुन्छ सहमतिको बिन्दुबाट अगाडि बढे उहाँहरू चाहिँ हैन। त्यस्तै गरी 62-63 सालमा चाहिँ आन्दोलन भयो चाहिँ 62-63 सालमा पनि फरक फरक घटकहरूको बिचमा वाम लोकतान्त्रिक गठबन्धनको सन्दर्भमा फरक फरक घटकहरूको बिचमा आफ्ना फिलोसफी आफ्ना धारणा त सधैँ थियो त। तर पनि कमन इस्यु चाहिँ जे निस्किएको थियो त्यही कमन इस्युमा अगाडि बढ्यो हैन। बारबुन्दे सम्झौता त्यही कमन इस्यु खोज्दै जाने क्रममा भएको कुरा हो। ब्रिया शान्ति सम्झौता कमन इस्यु खोज्दै जाने क्रममा भएको कुरा हो। त्यही कमन इस्युहरू खोज्दै जाने क्रममा संविधान लेख्ने कुरामा पनि आफ्ना मतहरू त थिए, आफ्ना अडानहरू त थिए। आफ्ना अडानका बावजुद पनि के कमन इस्युहरू कम्प्रोमाइजमा कमन इस्युहरू खोजेर अगाडि बढे हैन। त्यस्तै गरी अहिले 5 दलको बिचमा पनि के हो त भन्दाखेरि चाहिँ कमन इस्युहरू के हुन्छन्, कमन इस्यु चाहिँ मिटिङ पोइन्ट खोजेर अगाडि बढ्ने कुरा हो हैन। कमन इस्युहरूमा मिटिङ पोइन्ट भयो त्यो कार्यान्वयन हुँदै जान्छ, चाहे सदनबाट हो चाहे सरकारबाट हो कार्यान्वयन हुँदै जान्छ। कमन इस्यु भेटिएन, आफ्ना अडान फरक फरक खालका धारणा रहे, दलहरूको त आफ्ना धारणा त रहन सक्छ, गठबन्धन भत्किँदैन भन्ने कुरा भयो। मतलब त्यसले चाहिँ मलाई लाग्छ गठबन्धनमा कुनै असर पर्छ भन्ने लाग्दैन। अब यो गठबन्धनकै प्रसङ्ग यहाँ आइरहेको बेलामा जस्तो स्थानीय तह र प्रदेश तहको जुन निर्वाचन हुँदैछ होइन आउँदैछ, यति बेलासम्म गठबन्धन रहिरहन्छ? अब अहिले स्थानीय तहको निर्वाचन अथवा सङ्घ र प्रदेशको निर्वाचन आम निर्वाचनको टाइम आइसकेका छैन, त्यसको टाइम अझै पनि 1.5 वर्ष बाँकी छ हैन। अब अहिले तत्काल त आएको चाहिँ बारेमा त मैले अघि नै निवेदन गरेँ हैन। राष्ट्रिय सभाको निर्वाचन तत्काल आइरहेको चाहिँ छ हैन। त्यस्तै गरिकन चाहिँ उपचुनाव राष्ट्रिय सङ्घको चाहिँ तपाईँको चाहिँ केही सिटहरू र प्रदेशको केही सिटहरू जो रिक्त भएको छ, त्यो रिक्त भएका सिटहरूमा चाहिँ तपाईँको उपचुनाव गर्ने भन्ने कुरा निर्वाचन आयोगले कुरा उठाइरहेको छ। त्यस कारणले निर्वाचन आयोगसँग आवश्यक परामर्श गरेर त्यसको डेट डिक्लेयर भयो भनेपछि त्यसको लागि तयारी गर्नुपर्छ। इमिडिएट रूपले आएका चाहिँ एजेन्डाहरू भनेर भनेको यिनै एजेन्डाहरू, इमिडिएट एजेन्डाहरूको सन्दर्भमा जोइन्टली जाने कुरामा नेताहरू कन्फिडेन्स हुनुहुन्छ हैन, प्रतिबद्ध हुनुहुन्छ। अरू त बीचबीचमा अरू एजेन्डाहरू त आइरहन्छन्। अब भविष्यमा अर्को 1.5 वर्षपछि चुनाव आउला, चुनावको बेलाको चाहिँ एजेन्डामा त कसरी जाने के गर्ने भन्ने कुरा त सल्लाह गर्ने कुरा त छँदैछ। अब अहिलेको यो देशको परिस्थिति हेर्दाखेरि केही समय अगाडिदेखि यति बेला कतैबाट पनि प्रभावित हुँदैन भन्ने जुन संवैधानिक अङ्ग रहेको छ, 3 अङ्गमध्ये 1 अङ्ग न्यायपालिका होइन, जसमा ठुलो विवाद चर्किरहेको छ। दैनिक रूपमा धरना आन्दोलन विभिन्न खालका चाहिँ गतिविधिहरू भइरहेका छन्। तर यति बेला चाहिँ 5 दलीय गठबन्धनमा हुन्छ, 5 दलीय गठबन्धनले हामी बैठक बसेर चाहिँ निचोड निकाल्छौँ, निष्कर्ष निकाल्छौँ भनेको थियो। त्यो त केही पनि कुरा अहिलेसम्म बाहिर आएको छैन। यसमा चाहिँ अब यो गठबन्धनले के गर्छ? न्यायपालिका पहिलो कुरा त यो चाहिँ तपाईँको अब न्यायपालिका कार्यपालिका व्यवस्थापिका भनेर चाहिँ संविधानले पावर सेपरेसनको थ्योरी अनुसार जसरी संवैधानिक व्यवस्था गरेका छ त्यो अनुसार चाहिँ सबै अङ्गहरू स्वायत्त अङ्गहरू चाहिँ हुन्।
र त्यहाँ देखा परेका समस्याहरू त्यही अङ्गमा नै सोलुसन खोज्नुपर्ने, हल खोज्नुपर्ने आवश्यकता हो। त्यही अङ्गबाट निकास खोज्नुपर्ने, त्यही अङ्गबाट मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ हैन। पहिलो विकल्प त त्यही नै हो। त्यसकारणले त्यही विकल्पबाट नै सोलुसन निस्केला भन्ने प्रकारकै आशा अपेक्षा हो हैन। अब त्यहाँबाट मार्ग प्रशस्त गर्नुपर्छ कि या के गर्नुपर्छ भन्ने प्रकारको बारेमा अब थुप्रै विवादहरूको बारेमा, मुद्दाहरूको बारेमा त हल गर्न टुङ्गाउनु पर्ने अवस्था, टुङ्गिरहेको अवस्था छ भने तपाईँको चाहिँ त्यहाँ देखा परेका समस्याहरूको बारेमा हल हुनै नसक्ला भन्ने जस्तो लाग्दैन हैन। अब त्यस कारणले त्यहीँबाट हल निस्केला भन्ने आशा अपेक्षा हो। त्यहाँबाट हल निस्केन भने विकल्पको रूपमा संविधानले चाहिँ विकल्पको रूपमा एउटा विधिको रूपमा, एउटा भेन्टिलेसनको रूपमा जस्तो कार्यपालिकाभित्र देखा परेका प्रब्लमहरू, कतिपय प्रब्लमहरू संवैधानिक मुद्दासँग जोडेर आयो, कानुनी मुद्दासँग जोडेर आयो भने न्यायपालिका पुग्ने, चेक एन्ड ब्यालेन्स गर्ने क्रममा न्यायपालिका पुग्ने। व्यवस्थापिकाभित्रका प्रब्लमहरू पनि कतिपय प्रब्लमहरू व्यवस्थापिकाबाट सोलुसन निस्कन सकेन भने विधिको रूपमा न्यायपालिका पुग्ने खालको चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा त्यो प्र्याक्टिस छ। त्यस्तै गरी न्यायपालिकाभित्रका प्रब्लमहरू पनि चेक एन्ड ब्यालेन्सको रूपमा कतै गरी निकास हुँदै भएन भने विधिको रूपमा व्यवस्थापिकामा पुग्नै सक्दैन भनेर भन्न सकिँदैन। त्यो एउटा भेन्टिलेसनको रूपमा एउटा अप्सन त छ, त्यो विधिको रूपमा चाहिँ हल खोज्ने विधि प्रक्रिया हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो त छ, तर अहिले चाहिँ दलहरूको चाहिँ आशा अपेक्षा बढीभन्दा बढी के देखिन्छ त भन्दाखेरि चाहिँ न्यायपालिकाभित्रको प्रब्लम चाहिँ न्यायपालिकाभित्रै सोलुसन निकालिदिए हुन्थ्यो भन्ने प्रकारको देखिन्छ, एउटा त्यो देखिन्छ। र अरू थप निर्णय गर्नुपर्दा, केही सल्लाह दिनुपर्दा, केही सुझाव दिनुपर्दा, केही थप निर्णय दिनुपर्दा चाहिँ 5 दलीय शीर्ष नेताहरूले नै आवश्यक सरसल्लाह गरेर सुझाव दिन सकिन्छ, परामर्श दिन सकिन्छ, आवश्यक निर्णय गर्न सकिन्छ भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा हिजोको मिटिङमा त्यति धेरै कुराहरू, त्यति धेरै छलफलहरू भएको थिएन। त्यससँग जोडिएका समस्याहरू त्यस्तो के भएको, कसो भएको, ती समस्यालाई कसरी सोलुसनमा पुग्न सकिन्छ भन्ने विषयमा शीर्ष नेताले नै सोचेर चाहिँ टुङ्गो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ भएको थियो। तर न्यायालय यसरी अस्तव्यस्त हुँदाखेरि पनि किन यति ढिला निर्णय आउन र निर्णय गर्नको लागि 5 दललाई गाह्रो परेको? प्रधान न्यायाधीशको पक्षमा रह्यो सरकार भनेर यत्रो धेरै आलोचना भइरहेको छ। अब यसमा के हो त भन्दाखेरि चाहिँ तपाईँको संवैधानिक व्यवस्थालाई पनि हेर्नुपर्छ। सबै कुरा उठ्ने बित्तिकै चाहिँ न्यायपालिकामा उठ्ने बित्तिकै सबै कुरा व्यवस्थापिकामा जान्छ त भन्दाखेरि त जाँदैन। व्यवस्थापिकामा एजेन्डा बन्ने विषयहरू नेताहरूका जाने हो, दलहरूमा जाने हो हैन। व्यवस्थापिकाको एजेन्डा बनेका विषयहरू चाहिँ दलका नेताहरूमा जाने हो। दलका नेताले के गर्ने, कुन दलले कुन पोजिसन लिने पार्लियामेन्टमा भन्ने कुरा हुन्छ हैन। व्यवस्थापिकाको एजेन्डा नबनेका विषयहरूको बारेमा त विषय त अरू थुप्रै हुन सक्छ। सबै कुरा चाहिँ तपाईँको दलका नेताहरूले बोल्नै पर्ने हैन, अथवा चाहिँ एजेन्डा बनाउनै पर्ने, व्यवस्थापिका एजेन्डा बन्नै पर्ने भन्ने त हुँदैन, बाध्यकारी त हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सकेसम्म व्यवस्थापिकाको एजेन्डा बन्न नपर्ने स्थिति पैदा होस्, सकेसम्म अब यो कार्यपालिकाको स्वतन्त्रतालाई ध्यानमा राखेर चाहिँ दलका नेताहरूले बोल्नुपर्ने स्थिति पैदा नहोस् भन्ने प्रकारको इच्छा आकाङ्क्षा प्रकट गर्ने कुरा त संविधानकै मूल्य मान्यता अनुसार हो नि हैन। अब कहीँ समस्या पैदा भयो सोझै एकैचोटि चाहिँ तपाईँको चाहिँ दलहरूसँग ठोकिने, दलका चाहिँ नेताहरूसँग ठोकिने भन्ने प्रकारको मोडलमा जाने बित्तिकै त चाहिँ हैन, त्यसले त के गर्छ त भने राज्यका अङ्गहरूको आफ्नो आफ्नो स्वायत्तता भन्ने कुरा त सबै हराउँछ त चाहिँ। कुनै संवैधानिक अङ्गमा प्रब्लम पैदा होला, संवैधानिक अङ्गमा प्रब्लम पैदा हुने बित्तिकै सिधै दलका नेताहरूसँग ठोकिने, दल नेताहरूले टुङ्गो लगाउनु पर्यो भन्ने कुरा त आउँदैन त। संवैधानिक अङ्गको विधि छ, कसरी हल गर्ने, के कस्ता समस्याहरू पैदा भए त्यो कसरी हल गर्ने, त्यसका आफ्ना विधि छन्, प्रक्रिया छन् हैन। मोरली रूपले चाहिँ निकास दिने ठाउँहरू छन् हैन, मोरली रूपले रिजाइन गरेर भए पनि निकास दिने ठाउँहरू चाहिँ छन्, प्रक्रियाहरू छन्, सबै कुरा छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ संविधानले परिकल्पना गरेका राज्यका अङ्गहरूको चाहिँ जो मोडालिटी छ त्यही मान्यता अनुसार नै जान दिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा हो। जस्तो यहाँले यस्तो भनिरहँदाखेरि प्रधान न्यायाधीशले राजीनामा दिन्न भनेर उहाँले आफ्नो चाहिँ तर्क दिइरहनु भएको छ हैन, म संवैधानिक बाटोबाट आएको भनेर, यता राजीनामा नभई हामी कामै गर्दैनौँ भनेर सर्वोच्चदेखि बार सबैतिरका न्यायाधीशहरू चाहिँ आन्दोलनमा रहेका छन्। यो बीचमा यो कुरा उहाँसँगै सोध्ने विषय पर्यो, प्रधान न्यायाधीशले किन त्यसो भन्नुभयो त्यो उहाँसँगै सोध्ने। जस्तो यहाँले भन्नुभयो नि अब बहिर्गमन कसरी, अब हामीले चाहिँ भनेर भनेको त किन भन्दाखेरि मतलब न्यायालयको स्वतन्त्रता भनेर भनेको चाहिँ छ। न्यायालयको स्वतन्त्रताको मान्यतालाई न्यायालयले चाहिँ राजनीतिक भागभण्डा खोजेको कारणले इस्यु निक्लेको भन्ने त छ नि हो। अब न्यायालयभित्र जे जस्ता प्रब्लमहरू उठ्यो भनेर चाहिँ तपाईँ कानुन व्यवसायहरू, बार एसोसिएसन
पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर चाहिँ सर्वोच्च अदालतकै बालवाला न्यायाधीशहरूले जे कुरा उठाइरहनु भएको छ हैन, पोलिटिकलाइज भयो, भ्रष्टाचारी भयो, कमिसन बढ्यो हैन, र न्यायपालिकाले कार्यपालिकासँग पावर सेयरिङको चाहिँ तपाईँको बार्गेनिङ गर्यो भन्ने लगायतका चाहिँ न्यायालयको स्वतन्त्रताको छविलाई आँच पुग्ने खालका काम कारबाहीहरू भयो भन्ने कुरा जो उठिरहेको चाहिँ छ हैन, त्यो समस्या चाहिँ को बारेमा त कुरा उठिसकेपछि हैन, उठिसकेपछि कति हो र होइन भन्ने कुरा चाहिँ स्वयं आफैले बुझ्ने विषय हो, आफैले सोच्ने विषय हो हैन। इस्युहरू उठिसकेपछि के हो त भने मार्ग प्रशस्त गर्ने, मार्ग प्रशस्त गरेर चाहिँ राज्यलाई स्ट्रेन्थेन गर्ने, राज्यको अङ्गलाई चाहिँ न्यायपालिकाको अङ्गलाई विवादमा मुस्न नदिने हैन, के अरे अविश्वसनीय स्थिति पैदा हुन नदिने, त्यसको विश्वसनीयतालाई कायम राख्ने, चाहिँ न्यायपालिकाको स्वतन्त्रता र छविलाई कायम राख्ने प्रकारको प्रयास त सबैले गर्नुपर्ने विषय हो भन्ने लाग्छ हैन। त्यसकारणले त्यो वेबाट जानुपर्छ भने किन सम्मानित व्यक्तित्वहरू न्यायालयको चाहिँ न्यायाधीशहरू भनेको सम्मानित व्यक्तित्व तपाईको व्यक्तिगत धारणा चाहिँ के हो त प्रधान न्यायाधीशले के गर्नुपर्छ? सम्मानित व्यक्तित्वहरूले चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको हरेक कुरा विधिमा जानुपर्ने खालको के अरे बाध्यकारी व्यवस्थामा जानु हुँदैन चाहिँ भन्ने लाग्छ। हरेक कुरा विधिमा जाने बित्तिकै के हुन्छ त न्यायालयको सम्मानित व्यक्तित्व हुने, विधिमा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको समिति बनाउनु पर्यो, छानबिन गर्नु पर्यो, दुनियाँभर गर्नु पर्यो चाहिँ हैन। सम्मानित व्यक्तित्वहरूको ओज कहाँ पुग्छ त त्यसले त राज्यका सम्मानित अङ्गहरू व्यक्तित्वहरूको ओज त कायम रहँदैन त हैन। सम्मानित व्यक्तित्व र ओज हो कायम रहने भनेको के हो त भने क्वेसन उठ्यो, केही कन्फ्युजन भयो भने के गर्ने त भन्दा राज्यको जिम्मेवारी लिँदाखेरि त्यहाँ केही क्वेसनहरू उठ्यो भने रिजाइन गरिदिने खालको चाहिँ बाटो अपनाउनु भयो चाहिँ गजेन्द्र महतजीले चाहिँ त्यसले हो कि होइन भन्ने कुरा छानबिनतर्फ लाग्नु भएन चाहिँ उहाँले रिजाइन गरिदिनु भयो हैन। त्यसले गर्दाखेरि के भयो त भन्दा उहाँ मन्त्री हुनुभन्दा चाहिँ के भयो त उहाँको लागि त ओज त चाहिँ उहाँको गरिमा त भत्तै गुणात्मक रूपले माथि बढायो त हैन। मन्त्री भएर एउटा सानो एउटा जिम्मेवारी लिएर विभागीय एउटा जिम्मेवारी लिएर काम गरिरहनु भन्दा त चाहिँ मोरल क्वेसन राज्यलाई स्ट्रेन्थेन गर्नुपर्छ, राज्यलाई कुनै पनि क्वेसन उठ्न दिनु हुँदैन भन्ने ढङ्गले चाहिँ उहाँले चाहिँ जुन रिजाइन गर्नुभयो हैन, त्यसले त राज्यको अङ्गलाई त चाहिँ उचाइलाई त उठाइदिनु भयो त उहाँले हैन। त्यसले उहाँको व्यक्तिको उचाइलाई पनि उठाइदियो चाहिँ हैन। त्यसकारणले राज्यलाई रक्षा गर्ने तरिका भनेको त्यो वेबाट हो भन्ने लाग्छ हैन। राज्यलाई चाहिँ कसरी रक्षा गर्ने त, राज्यलाई विवादमा मुच्न नदिने ढङ्गले चाहिँ कसरी रक्षा गर्ने त भनेको कुरा त हरेक चाहिँ सार्वजनिक दायित्व र जिम्मेवारी लिएका पात्रहरूले के अरे भूमिका निर्वाह गर्नुपर्ने कुरा हो। भनेपछि प्रधान न्यायाधीशले रिजाइन दिँदाखेरि सहज हुन्छ हैन, त्यो गर्ने नगर्ने उहाँको कुरा हो, उहाँको कुरा हो। मैले खालि प्रिन्सिपली रूपले मात्रै थ्योरिटिकली रूपले मात्रै भनेको कुरा हो। थ्योरिटिकली रूपले के हो त भन्दाखेरि चाहिँ स्टेटलाई स्ट्याबिलिटी गर्नका लागि चाहिँ हैन, स्ट्याब्लिस गर्नका लागि चाहिँ स्टेटको चाहिँ जिम्मेवारी लिएका कुनै पनि पात्रहरूको बारेमा क्वेसन उठ्छ भने 5 दिने गठबन्धनले निर्णय कहिले लिन्छ त, पिपुल्समा कुनै पनि क्वेसन उठ्छ भने हैन, त्यसको चाहिँ दुईटा विधि हो। एउटा विधि के त भन्दाखेरि चाहिँ के हो कि होइन भन्ने कुरा छानबिन गर्ने प्रक्रियामा जाने हैन, अनुसन्धान गरेर छानबिन गर्ने प्रक्रियामा जाने। एउटा विधि के त भन्दाखेरि चाहिँ क्वेसन उठिसकेपछि किन चाहिँ त्यो लम्बेतान रूपले चाहिँ उ गरिरहने, बेकारमा त्यो गरिरहने भनेर चाहिँ के त मार्ग प्रशस्त गर्ने बाटो चाहिँ हैन, मार्ग प्रशस्त गर्ने बाटो चाहिँ हो चाहिँ एउटा बाटो त्यो हो। त्यसकारणले गर्दा यसले चाहिँ तपाईँको चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ अब छानबिनको बाटो भनेर भनेको के हो त भन्दाखेरि छानबिन गरेर वरिष्ठ व्यक्तित्वहरू सम्मानित व्यक्तित्वहरूसँग चाहिँ के हो कसो भन्ने प्रकारका कुराहरू बुझ, यताउता अभियोग लगाऊ, आदि कुराहरू चार्जसिट लगाऊ, दुनियाँभरका कुराहरू गर्दाखेरि के हुन्छ त त्यसले स्टेटलाई कतिको स्ट्याबिलिटी कायम गर्छ भन्ने क्वेसन पनि उठ्छ। सबै कुरा विधिमा गएर मात्रै हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि स्टेटलाई स्ट्याबिलिटी कायम राख्नका लागि, स्थिरता र स्थायित्व राख्नलाई सम्मानित व्यक्तित्वहरूको पनि मतलब तपाईँको आफ्नो उचाइ चाहिँ कायम राख्नका लागि चाहिँ हैन, सम्मानित पात्रहरूको चाहिँ व्यक्तित्वको उचाइ कायम राख्नका लागि पनि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ त्यो छानबिनको प्रक्रियाबाट भन्दा पनि चाहिँ मोरल क्वेसन बनाएर चाहिँ मार्ग प्रशस्त गर्दाखेरि चाहिँ राज्यको उचाइ धेरै माथि रहँदो रहेछ। राज्यको उचाइ माथि रहने भनेको चाहिँ स्वयं व्यक्तित्वहरूको उचाइ पनि माथि रहने विषय हुन्छ। त्यसले व्यक्तित्वहरूको उचाइ माथि राख्ने वेबाट जाने कि व्यक्तित्वहरूको उचाइ घटाउने चाहिँ वेबाट जाने भन्ने कुरा त स्वयं व्यक्तिले छनौट गर्ने विषय हो। अब व्यक्तिले छनौट गर्ने विषय हो। व्यक्तिले छनौट गर्दाखेरि चाहिँ कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हुन्छ, राज्यप्रति कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हुन्छ। राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ छ भने उसको चाहिँ भूमिका छ भने राज्यमाथि कुनै पनि क्वेसन उठ्न दिनु हुँदैन, अस्थिरता र अराजकता पैदा गर्न दिनु हुँदैन भनेर चाहिँ स्थिरता र स्थायित्व पैदा गराउने वेबाट जान्छ
हैन होइन राज्य जेसुकै हुन् मै सर्वेसर्वा मै सम्पूर्ण हो भन्ने टाइपको चाहिँ तपाईँको राष्ट्रिय आत्मसमर्पणवादी घुँडा टेकुवावादी चिन्तन लिने हो भने चाहिँ तपाईँ के गर्छ त भन्दाखेरि विवाद खडा गरिदिने द्वन्द्व पैदा गराइदिने अराजक अस्थिरता पैदा गराइदिने र त्यो संरचना राज्यको त्यो संरचनाले लिक्विडेसनमा लैजाने लिक्विडेसनमा लगाएपछि के हुन्छ भन्दा विदेशी शक्ति केन्द्रहरूलाई खेल्ने ठाउँ पाउँछ खेल्ने ग्राउन्ड पाउँछ त्यो भनेको राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हो त्यो घुँडा टेकुवावादी चिन्तन हो अहिलेको वर्गीय समाजमा दुईटा चिन्तनभन्दा तेस्रो चिन्तन छैन दुईटा दृष्टिकोणभन्दा तेस्रो दृष्टिकोण छैन दुईटा दृष्टिकोणमा या त ऊ राष्ट्रवादी दृष्टिकोण हुन्छ या त राष्ट्रिय आत्मसमर्पणवादी दृष्टिकोण हुन्छ राष्ट्रवादी दृष्टिकोणले राज्यको अङ्गहरूलाई विवाद पैदा गर्न दिँदैन त्यसलाई रक्षा गर्दै संरक्षण गर्दै लैजान्छ राष्ट्रिय आत्मसमर्पणवादी दलालले के गर्छ त भन्दाखेरि चाहिँ अनि पदको लागि पैसाको लागि प्रतिष्ठाको लागि जे पनि गर्ने दृष्टिकोणबाट जान्छ त्यो त अहिले जे पनि गर्ने चाहिँ को हो भन्ने प्रश्न हो क्या होइन को भन्ने कुरा त तपाईँको चाहिँ पात्रको सन्दर्भमा चाहिँ यो क्यारेक्टरसँग को मिल्छ के अरे त्यही रूपले बुझ्ने कुरा हो नि मैले व्यक्तिको चाहिँ फलना र ढिसना भनेर भनिरहनु पनि विषय जस्तो यहाँले भन्नुभयो नि विदेशी चलखेल र विदेशी शक्तिहरूले खेल्न सक्ने जुन ठाउँ चाहिँ जति बेला राज्यलाई चाहिँ एक हिसाबले चाहिँ भनौँ न विवादै हुने गरी चाहिँ गतिविधि हुन्छ त्यो हिसाबले गर्दाखेरि झन् चाहिँ रोल खेल्न सजिलो हुन्छ भनेर जुन जति कुराहरू भयो नि यो कुराहरू भइरहँदाखेरि नि जस्तो अहिले 5 दलीय गठबन्धन रहेको छ र परराष्ट्र नीति पनि गतिलो हुनु पर्ला नि परराष्ट्र नीति के भयो त अब परराष्ट्र नीति निश्चित रूपले परराष्ट्र नीति एउटा चाहिँ राज्यको तर्फबाट बाह्य मुलुकहरूसँग सम्बन्ध मित्र राष्ट्रहरूसँग सम्बन्ध गर्ने एउटा मेकानिजम चाहिँ हो परराष्ट्र मन्त्रालय होइन एउटा मेकानिजम हो एउटा संयन्त्र हो त्यसैले परराष्ट्र मन्त्रालयको भूमिका निश्चित रूपले अहम भूमिका हुन्छ तर अब समग्रतामा टोटलमा चाहिँ हेर्ने कुरा विधिको हिसाबले परराष्ट्र मन्त्रालय हो नै पक्कै पनि तर समग्रतामा हेर्दाखेरि राज्यको चाहिँ सार्वजनिक पदको दायित्व लिने जिम्मेवारी लिने सबै पात्रहरूले नै सोच्नुपर्ने विषय हो राष्ट्रियताको भावना भनेर भनेको एउटा परराष्ट्रले मात्रै रक्षा गरेर हुने विषय चाहिँ होइन त्यो पनि एउटा पार्ट हो एउटा अङ्ग हो चाहिँ तर राष्ट्रियताको मुद्दाको रक्षा गर्ने भनेर भनेको राज्यका अङ्गका जिम्मेवारी लिएका सबै तलदेखि माथिसम्म सबै अङ्गका व्यक्तित्वहरू पात्रहरूले चाहिँ त्यो दायित्व र त्यो जिम्मेवारी लिनुपर्ने कुरा हो र मात्र नेपाल बच्न सक्छ ठिक छ अब यो सँगसँगै जस्तो अहिले गठबन्धनको सरकार छ देउबा नेतृत्वको सरकार होइन यसमा सबैभन्दा बढी जस्तो जति कुराहरू हामीले गऱ्यौँ नि यी कुराहरूमा आलोचना पनि उत्तिकै भइरहेको छ क्या सरकारको यहाँले भन्नुभयो नि राष्ट्रलाई बचाउनको लागि अब हामी अगाडि बढ्नुपर्छ एकदमै राष्ट्रिय खतराबाट हामी मुक्त हुनको लागि चाहिँ अझै धेरै कति काम गर्नुपर्छ भनेर यो बीचमा चाहिँ देउबा सरकारको पनि एकदमै धेरै आलोचना भइरहेको छ तपाईँलाई के लाग्छ यो सरकारले एकदमै राम्रो काम गर्दै गइरहेको छ भन्ने लाग्छ तपाईँ आफै भन्नुहोस् त कति नम्बर दिनुहुन्छ देउबा सरकारलाई सुरुमै भने अब तपाईको सरकारले गर्ने कालका काम कारबाहीहरू भनेको अब पहिलो कुरा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने विषय हो दोस्रो कुरा सिस्टमको रक्षा गर्ने विषय हो तेस्रो कुरा सुशासन कायम राख्ने कुरा हो चौथो कुरा डेलिभरी सेवा दिने पब्लिकलाई डेलिभरी सेवा दिने कुरा हो र कोभिड-19 को च्यालेन्जहरू पैदा भइरहेको अवस्थामा त्यसको फेस गर्ने सामना गर्ने त्यसको सुरक्षा गर्ने कुरा हो कोभिड-19 को फेस गर्ने कुरामा एक हदसम्म सफलता प्राप्त भएको छ भन्ने लाग्छ हैन अब र मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा एक हदसम्म सफलता प्राप्त भएको छ कयौं सीमा कमी कमजोरीका बावजुद पनि एक हदसम्म सफलता प्राप्त भएको छ भन्ने लाग्छ यद्यपि बीचमा राष्ट्रियतासँग जोडिएका मुद्दाहरूमा विवादहरू पैदा नभएका होइनन् तर पनि चाहिँ एक हदसम्म यो रक्षा गर्न सफल भएको छ अहिलेको डेमोक्रेसीलाई चाहिँ रक्षा गर्ने सवालमा पनि यो एक हदसम्म रक्षा गर्न सफल भएको छ भन्ने लाग्छ अरू विकास निर्माणसँग जोडिएका कुराहरू डेलिभरीसँग जोडिएका कुराहरू सुशासनसँग जोडिएका कुराहरू निरन्तरतामा प्रयास गर्दै लैजाने कुरा हो सीमाहरू रहँदै रहेन भन्ने कुरा होइन कतिपय सीमाहरू कमी कमजोरी रह्यो होला ती सीमा र कमी कमजोरीका बावजुद पनि अहिलेको सापेक्षतामा अहिलेको परिस्थितिको सापेक्षतामा जे जति गरिरहेको छ त्यो ठिकै गरिरहेको छ भन्ने लाग्छ आफ्नै सरकार छ होइन यो सँगसँगै तपाईँलाई यो अन्तिम प्रश्न हामीसँग समय एकदमै कम छ होइन जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पछिल्लो समयको उहाँको गतिविधि उहाँको अभिव्यक्तिहरू सुन्ने हो भनेदेखि चाहिँ आम नागरिकहरूले आजित भएको जस्तो आभास होइन जस्तो प्रतिपक्षले पनि एकदमै धेरै आरोपहरू लगाएको कुनै बेला प्रचण्ड चाहिँ हेर्नको लागि एकदमै धेरै लालयित हुन्थे जो मानिसहरू अहिले चाहिँ अब राष्ट्रिय समस्याको रूपमा चाहिँ देखा परे प्रचण्ड भन्ने खालको आरोपहरू लागिरहन्छ र अब आउने चुनावमा चाहिँ अब हामी चाहिँ पहिलो शक्ति हुन्छौँ भनेर पनि भनिरहेको सुनिन्छ होइन यो बीचमा यो प्रचण्डप्रति किन यस्तो खालको वितृष्णा आम नागरिकमा जाग्यो अब अहिले नेपालमा चाहिँ तपाईँको यदि कोही त्यस्तो व्यक्तित्व छ भने त्यो प्रचण्ड नै यस्तो व्यक्तित्व हुनुहुन्छ 10 वर्षको जनयुद्ध पनि उहाँले लिड गर्नुभयो
र बृहत शान्ति सम्झौता हुँदै चाहिँ तपाईँको अहिलेसम्म जे जस्ता परिवर्तनका मुद्दाहरूको लिड गर्ने अवसर मिल्यो, गणतन्त्र स्थापना गर्ने, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशी लगायतका फन्डामेन्टल मौलिक हक र अधिकारहरू लगायतका विषयहरूको बारेमा स्थापना गर्नुपर्छ भनेर जति परिवर्तनका मुद्दाहरू चाहिँ एड्रेस गर्ने भनेर आइरहेको चाहिँ छ, त्यो सबैको प्रक्रियाको चाहिँ लिड चाहिँ उहाँले गरिरहनु भएको छ। दुईजना पात्रको बीचको सहमतिबाट सुरु भएको, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचको सहमतिबाट सुरु भएको, दुईजना राजनेताको रूपमा चाहिँ स्थापित भएको अवस्था हो। अब त्यसमा अब गिरिजा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता गिरिजाको चाहिँ अब निधन भइसकेको अवस्थामा अहिले राजनेताको रूपमा भूमिका निर्वाह गर्ने भनेको प्रचण्ड नै हो। त्यसले राजनेताको रूपमा भूमिका निर्वाह गर्दाखेरि डेमोक्रेसीमा आलोचना पनि हुन्छ, विरोध पनि हुन्छ, सबै कुरा हुन्छ। त्यसमा पनि मूल रूपमा चाहिँ नेपाल जस्तो तपाईँको चाहिँ एक प्रकारले विदेशीहरूको थिचोमिचो र घेराबन्दीमा रहेका मुलुकहरूको सन्दर्भमा स्वाधीनताकै मुद्दामा चाहिँ सबभन्दा पर्ने त्यही कुरा हो। विदेशीहरूको चलखेललाई बढाउने हो कि नेपाललाई त्यसबाट मुक्त गरेर स्वाधीन बनाउने हो भन्ने कुराकै लडाइँ सङ्घर्षको चुरो कुरा त्यहीँनिर हो। अहिलेको क्लास स्ट्रगलको चुरो कुरा नै त्यहीँनिर हो, कि पोइन्ट नै त्यहीँनिर हो। त्यस कारणले राष्ट्रियताको मुद्दामा जसले चाहिँ स्ट्रङली चाहिँ कुरा उठाउँछ उही नै सबभन्दा उसैमाथि विरुद्ध चाहिँ विदेशीहरूको हमला पनि सबभन्दा बढी त्यही हुन्छ। विदेशीहरूको आक्रमण पनि उसैमाथि बढी केन्द्रित हुन्छ, किन लिडरसिपलाई नसिध्याइकन देश सिध्याउन सकिँदैन। लिडरसिपलाई सिध्याउन जरुरी छ, लिडरसिपलाई सिध्याउनु पर्छ, त्यसले नेतृत्व गरेको पार्टीलाई सिध्याउनु पर्छ। पार्टीलाई सिध्याएर मात्रै तपाईँ के गर्छ त भन्दाखेरि देशलाई सिध्याउनु। प्रचण्डमाथि विदेशी हमला छ अहिले। अब यो राष्ट्रिय स्वाधीनताको प्रतिकूल ढङ्गले चल्ने प्रकारका चिन्तन प्रवृत्तिहरू भएकाहरूबाट हमला छ, आक्रमण भइरहेकै छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म युहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसँग अहिलेको समसामयिक विषयमा। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। युहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।